कथा दलवीर सिंह कामीको। नेपालको इतिहासमा सदैव एउटा वाक्य प्रचलित हुने गर्दछ, सतीले सरापेको देश। विक्रम सम्वत 1682 काठमाडौँका राजा लक्ष्मी नरसिंह मल्लले आफ्ना बहिनी ज्वाइँ पर्ने भीम मल्ललाई भोट तथा पूर्वी राज्य आक्रमणको लागि पठाएका थिए। युद्धमा विजयी भएर फर्किएका भीम मल्लको बारेमा उनका विद्रोहीहरूले राजालाई विभिन्न कुरा सुनाएपछि खुसीको समाचार सुनाउन दरबार पसेका भीम मल्ललाई राजाको आदेशमा सैनिकले ढोकामा नै काटेका थिए। यो समाचार सुनेर विक्षिप्त बनेका उनको पत्नीले सती जाने बेला सरापेका थिए, नेपाल दरबारमा भलो चाहनेको यस्तै गति होस्। भीमसेन थापाको दुःखद अन्त्यपछि पनि उनकी श्रीमतीले यही वाक्य दोहोर्याएको भनिन्छ। हुन पनि यो देशको इतिहास पल्टाएर हेऱ्यौँ भने हामीले यस्तै इतिहासका प्रमाणहरू पाउँछौँ। चाहे भीमसेन थापा होस् वा बहादुर शाह, दुवैले देशको लागि धेरै गरे, तर देशले यी दुवैको दुःखद अन्त पनि देख्दै नदेखे चाहिँ गरे। यी कथा वा भनौँ इतिहासका पाना 100 वर्ष अगाडिको थियो, तर यहाँ केवल 48 वर्ष अगाडि देशको लागि महत्त्वपूर्ण एक व्यक्तिको गुमनाम मृत्यु भयो, अझ भनौँ हत्या भयो, तर कसैलाई कुनै चासो नै भएन। सुर्खेतको इतिहासमा प्रमुख व्यक्तित्व वा भनौँ सुर्खेत सहर बसाउन ठूलो भूमिका खेल्ने एक विशेष व्यक्तिको मृत्यु भयो। विक्रम सम्वत 1978 सालमा दैलेखको रती खोला, हाल गुराँस गाउँपालिका वडा नम्बर 4 अन्तर्गत जन्मनुभएका दलवीर सिंह कामी पेसाले आरन चलाउने तथा फलामका सामानहरू बनाउने गर्दथे। बुबाको साथ दैलेखबाट सुर्खेत झरेका थिए। सुर्खेतमा त्यति बेला औँलोको प्रकोप थियो। सुर्खेत झरेपछि पदमपुरमा बस्न थाले। बाबुको साथ आरन चलाउने उनी दिमागले तेज थिए, कुनै पनि नयाँ वस्तुहरू बनाउन तम्सन्थे। दैलेखमा नै पहिलो विवाह गरेका दलवीरको एक छोरा र एक छोरीसहित श्रीमती दैलेखमा नै रहेका थिए। आफू कामको सिलसिलामा सुर्खेत रहँदा सुर्खेतमा नै मोतीसरासँग दोस्रो विवाह गरे। दोस्रो विवाहपछि 3 छोराहरू र 1 छोरीको जन्म भयो। उता दैलेखमा पनि अर्को 1 छोरीको पनि जन्म भयो। यसरी 4 छोरा र 3 छोरीका बाबु भनेका थिए। अक्षर केही चिन्न सक्ने तर आफ्नो मेहनतमा बाँचेका दलवीरको आफ्नै आरन थियो, जहाँ फलामका कामहरू गर्दथे, विभिन्न सामग्रीहरू बनाउँथे। गाउँको कामीको काम नै बाउसो, कोदालो, हँसिया आदि बनाउनु थियो। उनको कामप्रति लगन र मेहनत थियो। हरेक साल जसो वर्षातमा उर्लदो भेरी नदीलाई देखेका उनले गाउँलेको समस्या नजिकबाट निहालेका थिए। विक्रम सम्वत 2019 सालतिर उनलाई भेरी नदीमा झोलुङ्गे पुल बनाउने इच्छा जाग्यो। उनी धनी भएर झोलुङ्गे पुल बनाउन लागेका थिएनन्। वर्षातमा उर्लेर आउने भेरी नदीलाई देखेका थिए। उनलाई त्यस नदीमा एउटा पुलको आवश्यकता लाग्यो। उनले आफ्नो सिप र ज्ञानको उपयोग गर्दै आवश्यक सामग्रीहरू आफैले तयार गर्न थाले। लामो फलामे साङ्ला बनाए, छोटा तार तथा अन्य सामग्री सहित पुलका सामग्रीहरू तयार गर्न थाले। गाउँलेले पुलको खाँबो गाड्न तथा पुलको भार थेक्नको लागि मोटो साङ्लोलाई ठूलो खाल्डोमा पर्याप्त ढुङ्गाहरू बाँधेर राख्नमा सहयोग गरे। हिँड्नको लागि काठका साना साना फल्याकहरू लहरै बाँधे। दायाँ बायाँ मानिस पुलबाट नखसोस् भनेर त्यहाँ पनि बलियो तारहरू बाँधे। सुर्खेतको रानीघाटमा पहिलो पुल बनाए। यसको केही समयपछि 2020 सालको सुरुवातमा सुर्खेत जिल्लाको उत्तर गङ्गाको भेरी नदीमा करिब 435 फुट लामो झोलुङ्गे पुल तयार भयो। सुर्खेतको रामघाटमा पनि अर्को पुल बनाए। यसरी उनलाई पुल बनाउने पागलपन नै चढ्यो। चिगाट खोलामा पनि अर्को झोलुङ्गे पुल तयार बनाए। हरेक पुल बनाउँदा स्थानीय जनताहरूले पनि उनलाई साथ दिन्थे तथा हौसला पनि दिन्थे। पुल तयार भएपछि मानिसहरूलाई धेरै सहजता भयो। स्थानीय जनताहरू खुसी भए। 2020 सालमा राजा महेन्द्रको सुर्खेत सवारीको कुरा उठ्यो। सडक यातायातले नजोडिएको सुर्खेतमा राजाको आगमनको लागि विमानस्थल बनाउने तयारी भयो। सेनाले पनि साथ दिने तथा जनताहरूले पनि जनसम्मान गर्ने कुरो उठ्यो। राजाको सवारी भनेपछि सबै एकसाथ लागे। सडक सञ्जालले नजोडिएको सुर्खेतमा जमिन सम्याउनका लागि रोड रोलर ल्याउन सकिने कुरै भएन। त्यसपछि रोलर बनाउन दलवीर आफै लागे। उनको आफ्नै दिमाग र मेहनतले सुर्खेत विमानस्थल सम्याउने रोलर तयार भयो। मोटो सिमलको रुख काटेर त्यो सिमलको मुढालाई अगाडिबाट केही मानिसहरूले तान्ने र केही मानिस त्यस मुढामा तौल बढाउन चढ्न मिल्ने बनाए। यसरी आफ्नै किसिमको रोलर तयार गरेका थिए। यो रोलरले जमिन सम्याउन निकै सहयोग पुर्यायो। उनले बनाएको यो रोलरलाई शाही नेपाली सैनिक गुल्मले धेरै पछिसम्म पनि सुरक्षित सम्हालेर राखेको थियो। विमानस्थलको माटो ओसार पसार गर्न पनि भैँसीको छालालाई सिलाएर ठूलो ठूलो थैला बनाएर त्यसमा माटो भरेर ओसार्ने काम गरिएको थियो। राजाको सुर्खेत भ्रमणमा सेनाका गुल्मपतिले राजालाई दलवीरको कामहरू तथा उनले तयार गरेको रोलर तथा झोलुङ्गे पुलहरूको बारेमा सुनाइएछ। यस किसिमको अनौठो प्रतिभा भएका स्थानीय वैज्ञानिकको बारेमा राजाले जानकारी पाएपछि राजाले दर्शनको लागि दलवीरलाई बोलाइएछ।
राजाको दर्शन भेटमा राजा महेन्द्रले रु 400 बक्सिस दिए। राजाको दर्शन भेट तथा बक्सिस पाएपछि दलवीरमा अझ बढी उत्साह थपियो। उनको प्रतिभा र लगनशीलता देखेर राजाले सुर्खेतको विकासमा सहयोग पुग्ने भन्दै दलवीरलाई जिल्ला पञ्चायतमा जागिर दिलाइदिए। केवल 3 कक्षासम्म पढेका दलवीरलाई राजाको आदेशपछि उनको काम र सिप अनुसारको काम दैलेख जिल्ला पञ्चायतले उनलाई सब ओभरसियरको जागिर लगाइदिए। पुल बनाउने राम्रो ज्ञान भएको हुँदा उनको जिम्मामा झुलुङ्गे पुल सम्बन्धी कामको थियो। सबै काममा केवल पढाइले मात्र हुँदैन, अनुभव र ज्ञान पनि हुनुपर्छ। यो दुवै दलवीरको साथ थियो। थिएन त केवल पढाइ। कनिकुती अक्षर पढ्न र लेख्न जानेकै थिए, तर इन्जिनियर पढेकै थिएन, तर पनि सब ओभरसियरको रूपमा जागिर पाए। यसको केही समयपछि नेपालमा अमेरिकी पिस्कोर भोलिन्टियरको आगमन हुन थालेको थियो। पिस्कोरको आगमनको क्रममा 2024 सालमा अमेरिकी विद्यार्थी एलेन फेयरब्याङ्क सुर्खेतमा आइपुगे। पुल सम्बन्धी ज्ञान भएका एलेन सुर्खेतमा पुगेपछि दलवीरको साथीको रूपमा सँगै काम गर्न थाले। एलेनसँग रहँदा नै जिल्ला पञ्चायतका सब ओभरसियर जागिरे भएपछि उनको निरीक्षणमा दैलेख जिल्लाको ढुङ्गेश्वर खोलाको झुलुङ्गे पुल, दैलेखकै चुप्रामा लोहरी खोलाको झुलुङ्गे पुल, दैलेखकै छामघाट खोलाको शिरस्थानको झुलुङ्गे पुल, रावतकोटको किटुलामा पर्ने छामघाट खोलाको झुलुङ्गे पुल, दैलेखको सिमाना पर्ने लोहरे खोलाको झुलुङ्गे पुल तथा दैलेखकै चोर खोलामा बनाइएको झुलुङ्गे पुल पनि बनाइएको थियो। छामघाट खोलाको झुलुङ्गे पुल बनाउने सामग्री खरिदका लागि भने दलवीर कानपुरसम्म पनि पुगेका थिए। सुर्खेतमा अमेरिकी नागरिक एलेनले 4 वर्ष दलवीरसँग बिताए। दलवीरको क्षमता देखेर एलेन पनि निकै चकित भएका थिए। एकपटक एलेनको टाइपराइटर बिग्रिएर निकै दुःख थियो। दलवीरले म एकपटक हेरिदिन्छु भने। एलेनलाई लागेको थिएन दलवीरले टाइपराइटरको मर्मत गर्न सक्छ भन्ने। दलवीर एकैछिन टाइपराइटरमा घोत्लिए। त्यसपछि एउटा दाँती देखाउँदै भने, यसको एउटा दाँत भाँचिएको छ, त्यसैले काम गरेको छैन। त्यसलाई आरनमा गएर उस्तै नयाँ दाँती बनाएर टाइपराइटरमा फिट गराइदिए। टाइपराइटर नयाँ जस्तै काम गर्न थाल्यो। बिहान 9 बजेपछि जागिरको तयारीमा लाग्नुपर्ने हुँदा गाउँघरका बिग्रेका सामानहरू उनले बिहान 6 बजेदेखि 9 बजेसम्म बनाउन बस्दथे। पछि अर्का पिस्कोर भोलिन्टियर बब डेभिस आएका थिए। उनको साथ पनि दलवीरले पुल बनाउने काममा रहे। जिल्ला पञ्चायतमा जागिरी रहँदा उनकै निगरानीमा सुर्खेतदेखि दैलेख हुँदै जुम्लासम्मको मोटर बाटोको रेखाङ्कन पनि भयो। सुर्खेत नेपालगञ्जको मुख्य सडकको रेखाङ्कनको काम पनि पुरा गरेका थिए। यसरी जागिरे भएपछि दैलेख र सुर्खेतको विभिन्न स्थानमा पुगिरहनुहुन्थ्यो। फुर्सदमा घरमा रहँदा पनि उहाँ केही न केही बनाउने काममा लागिरहनुहुन्थ्यो। फलामका सामग्रीदेखि लिएर सुनका गहनासम्म बनाउन जानेका थिए। सेनाको बन्दुकदेखि लिएर सरकारी कार्यालयमा बिग्रेका टाइपराइटर पेट्रोमेक्स पनि बनाउन जानेका थिए। आधुनिक इलेक्ट्रिक सामानहरूको साथै घडी, रेडियो र सेनाको बिग्रेको आवाज सेट पनि उहाँले बनाइदिने गर्नुहुन्थ्यो। एकपटक दैलेखको ताराघाटमा पुगेको सेनाको हेलिकप्टर बिग्रेर उडाउन सकिएन। त्यस दुर्गम स्थलमा कोही इन्जिनियर तथा दक्ष मेकानिक्स भेट्ने सम्भावना थिएन। सेनाका उच्च पदस्थ सैनिक अफिसरले बहुप्रतिभा भएका दलवीरलाई सम्झिए। उनलाई ताराघाट बोलाए। दलवीरको बुद्धिमत्ताले वा क्षमताले वा संयोगले हेलिकप्टर चालु भयो। उडान गरेर सुर्खेत गुल्ममा ल्याइयो। यसपछि दैनिक गुल्मभित्र हेलिकप्टर पनि बनाउन सक्ने दलवीर भनेर नाम कहलियो। नयाँ नौलो काम गरिरहने दलवीरले सुर्खेतको इत्राम खोलामा पानीबाट चल्ने मिल बनाएर चलाएर देखाएका थिए। ज्वाला दल गुल्म दैलेखमा कुनै पनि सामानको मर्मत गर्नु परेमा पनि दलवीरलाई नै खोजिन्थ्यो। दलवीरको हात परेपछि सबैजसो सामग्री बन्थ्यो पनि। दलवीरको श्रीमती मोती सराललाई एलेनले दिदी बनाएका थिए। भाइको अचानक देहान्त भएपछि रोइरहेकी मोती सराललाई एलेनले सम्झाउँदै भनेका थिए, तपाईँ भाइ गुमेकोमा चिन्ता नगर्नु, म तपाईँको भाइ जस्तै हो। अबको तिहारमा मलाई भाइ टिका लगाइदिनु। नभन्दै मोती सरालले एलेनलाई टिका लगाइदिए। दिदीभाइको नाता कायम रह्यो। 4 वर्ष सुर्खेतमा सँगै बिताएका एलेन पिस्कोरको तालिमपछि पनि 2 पटक नेपाल आए। सुर्खेतमा दिदीको घरमा बसे। मिठो नमिठो जे पाक्यो खाए। दिदी मोतीसराको देहान्तपछि भने एलेन नेपाल फर्केर आएका छैनन्। राजा महेन्द्रको स्वर्गारोहणपछि नयाँ राजा बनेका राजा वीरेन्द्रको पश्चिम नेपाल भ्रमण हुने भयो। जुम्लामा हेलिकप्टरमा पुगेका राजा सुर्खेतमा केही समय बिताउने गरी सवारी हुने भयो। त्यसबेला सुर्खेत गुल्मका बहिनीपति हुनुहुन्थ्यो आदित्य शमशेर जबरा। आदित्य शमशेर राणा प्रधानमन्त्री चन्द्र शमशेरका पनाती हुनुहुन्थ्यो। उहाँको बुबा मृगेन्द्र शमशेर राणाकालमा शिक्षा विभागका डाइरेक्टर हुनुहुन्थ्यो भने बाजे बबर शमशेर 2007 सालपछि पहिलो रक्षा मन्त्री बनेका थिए। आदित्य शमशेर पछि राजा वीरेन्द्रका एसडीको रूपमा कार्यरत रहेका थिए। साथै आदित्य शमशेरका छोरा गौरव शमशेर शाही नेपाली सेनाका सेनापति भए।
नवराजाको सुर्खेत बसाइ हुने भएपछि गुल्माका बहिनीपति आदित्य शमशेर चिन्तित थिए। बहिनीपति आदित्य शमशेरले दलवीरलाई स्वागतद्वारको सजावट, स्वागत मञ्चको सजावट तथा राजालाई चढाउने उपहारको जिम्मा पनि दलवीरलाई दिए। दलवीरले पनि सजावटको सम्पूर्ण काममा सहयोग गरे। साथै राजालाई दिइने उपहार दलवीर आफैले 3 महिना लगाएर बनाइदिए। राजाको फिर्ती सवारीपछि बहिनीपति आदित्य शमशेरले दलवीरलाई बक्सिस दिए भने साथमा भर्खरै हुर्कदै गरेका छोरा श्यामलाल सुनारलाई सेनामा भर्ना गराइदिए। छोरो सेनामा भर्ती भएपछि दलवीर अत्याधिक खुसी भए। यसरी अत्याधिक खुसियालीको क्षण भने लामो समय रहन पाएन। जागिरकै काममा 2030 सालको वैशाखमा सुर्खेतदेखि पूर्वमा पर्ने बादी पिपलमा भेरी नदीमाथि झोलुङ्गे पुल बनाउन निस्केका दलवीर विक्रम सम्वत 2030 वैशाख 19 गते राति सुतेका थिए। बिहानै साथीहरूले हेर्दा ओछ्यानमा दलवीर थिएन। अचानक बिहानै हराएका दलवीरको खोजी भयो। खोज्दै जाने क्रममा बादै पिपलको नजिकै रहेको बागेश्वरी विद्यालय अगाडिको चौतारोमा झुन्डिएको अवस्थामा मृत शव भेटियो। निकै हल्ला खल्ला भयो। धेरैले आत्महत्या हुनै नसक्ने, यो कसैले गरेको हत्या हो भने। पर्याप्त प्रमाणहरूको अभावका कारण छानबिन भएन। भर्खरै सेनामा जागिर खाएका श्यामलाल छुट्टी लिएर बुबाको क्रिया गर्न आइपुगे। साना साना भाइहरूलाई कसले सम्हाल्ने भन्ने चिन्ता थियो। सधैँ सरकारी काम भन्दै भागिरहने दलवीरको कुनै राम्रो गृहस्थता थिएन। न त पक्की घर न त पर्याप्त खेत नै थियो। दुःख कष्टले दुई छाक टार्दै छोराहरू र श्रीमतीको लालन पालन गरिरहेका दलवीरको परिवारमा अचानक वज्रपात आइपर्यो। कसैले सल्लाह दिए राजालाई बिन्ती पत्र चढाउने। दलवीरकी श्रीमती मोतीसरा सुनारले लेख्न जान्नेको सहयोगमा राजालाई बिन्ती पत्र चढाए। छिट्टै नै राजाको आदेश अञ्चलाधीश कार्यालयमा आइपुग्यो। दलवीरको परिवारलाई निःशुल्क घडेरी र घर बनाउन खर्च दियो। तत्कालीन अञ्चलाधीश ऋतुवर्ण तुम्बा आम्फेले दलवीरका श्रीमती मोतीसरा सुनारलाई बोलाएर तत्कालीन जिल्ला पञ्चायतका सभापति तुलसी प्रसाद सापकोटालाई राजाको आदेश अनुसारको काम गर्न लगाए। सभापति तुलसी प्रसाद सापकोटाले सुर्खेतका सबै अड्डा प्रमुखहरूको अगाडि 2031 सालको वैशाख 15 गते जिल्ला बैठक गरी घडेरी र घर बनाउने खर्च पाउनुहुनेछ। सरकारको आदेश अञ्चलाधीश सुनाउनु भएपछि तपाईहरूले जसरी नै पाउनुहुन्छ भनिएको थियो। तर त्यो घडेरी र घर बनाउने रकम कहिले पाइएन। अनपट मोतीसराको जाली ल्याप्चे लगाउन लगाएर ती सभापति वा अन्यले घडेरी र रकम कुम्ल्याए या दिने सुरसार नै गरेनन् थाहै भएन। दुःखमा आँसु बगाउँदै मोतीसराले छोराहरू हुर्काए। सरकारबाट घडेरी र पैसा पाउने आशा बोकेका मोतीसराको पनि 2059 सालमा देहावसान भयो। अहिले दलवीरको जेठी श्रीमतीबाट जन्मेको जेठो छोरा र जेठी छोरीको पनि निधन भइसकेको छ। कान्छी श्रीमतीबाट जन्मेका माइलो र कान्छो छोराको पनि निधन भइसकेको छ। जेठो छोरा कानपुरमा गएको, उतै विवाह गरेका र उतै देहान्त पनि भएको हुँदा उताको नाति नातिनीहरूबारे कुनै जानकारी छैन। तर सुर्खेतमा बसोबास गर्ने कान्छीतिरको जेठो छोरा श्यामलाल तर्फबाट 2 नाति र 1 नातिनी, माइलो छोराबाट 2 नातिनी तथा कान्छो छोरा तीर्थराजबाट 4 नातिनी र 1 नाति रहेको छ। दलवीर सिंह कामीलाई सुर्खेतको हिरोको रूपमा प्रस्तुत गरिदिएको छु। कतैबाट पनि कुनै सहयोग नपाएका तथा उनको योगदान सबैले बिर्सिए पनि मैले 50 वर्षपछि दलवीर सिंहको जीवनगाथा प्रस्तुत गरेको छु। उहाँको परिवारलाई अब घर घडेरी चाहिएको छैन, तर उहाँलाई मृत्यु पर्यन्त सम्मान गर्न पर्छ वा पर्दैन। सुर्खेतवासी वा दैलेखवासीले एकपटक सोचौँ र मनन गरौँ। सकिन्छ भने एकपटक सम्मान गरौँ। सुनिल उलक।